हे गाइस वेलकम ब्याक टु माई च्यानल र सबैजना सन्चै आरामी हुनुहुन्छ भन्ने आशा छ र म पनि सन्चै छु र आजको ब्लग कहाँदेखि स्टार्ट गरेको छु तपाईँहरूले हेर्नु भएको छ होला। आज म आएको छु जङ्गलमा र मैले जङ्गलदेखि नै आजको ब्लग स्टार्ट गरिदिइसकेँ गाइस। र आज हामी आएको छौँ श्राद्धको लागि, अलिकति सालको पात टिप्नको लागि, टपरी बुन्नको लागि होइन, किनकि टपरी पनि अब बनाउनै पऱ्यो सामग्री राख्नको लागि। त्यो बुट्टाको पात ल्याउन आएको हामी, तर सालको बुट्टा त छन् होइन, तर अल्को अल्को मात्रै छ, हातले टिप्नु जस्तो छैन, कम तना भयो। त्यही भएर अब के गर्ने कसो गर्ने भएर यस्तै भौतारिराखेको छु, घुमिराखेको छौँ होइन हामी, तर भेटेको छैन अहिलेसम्म सालको पात। तर यता अब यता हेर्न सक्नुहुन्छ अब पुरा ठुल्ठुलो मात्रै छ, सानो सालको पात नै छैन, किनकि अब नजिक हुनेले त अब टिपेर लगिहाल्छन् हामी चाहिँ अलिकति टाढादेखि आएको, त्यही भएर चाहिँ अहिले हामीले पाएको छैनौँ, अब खोजिरहेको छौँ के कस्तो हुन्छ भनिराख्नु होला। जो ल्याउन आएको त्यो नै भेटेन, यति माथि माथि छ सालको रुखको पात पनि, तलतिर अब भइदिएको टिप्न सजिलो हुन्थ्यो गाइस होइन। अनि उता चाहिँ म्याडमले पनि खोजिराख्नु भएको छ तर भेटेकै छैन, यस्तै छ गाइस, हेर्न सक्नुहुन्छ जङ्गल यही हो गाइस, हेर्नु है। तर सालको पात सानो सानो बुटाको जो हुन्छ त्यो त अब नजिक भएको मान्छेहरूले टिपेर लगिसक्नु भयो कि, नजिक भएको मान्छेले टिपेर लगिसक्नु भयो, त्यही भएर चाहिँ अब हामी पनि खोज्ने प्रयासमा छौँ र लगेर जाने प्रयासमा छौँ। त जसरी पनि लगेर त जानै पर्छ अलिअलि भए पनि होइन, अनि रुखमा चढेर पनि भए पनि म टिपेर पनि लगेर जान्छु गाइस होइन, नभेट्टे पनि केही छैन, तर म रुखमा चढेर पनि टिपेर पनि म लग्छु गाइस। भिडियोमा बनिराख्नु होला र म माथि रुखमा चढ्छु नि, त्यो पनि मैले तपाईँहरूलाई देखाउनेछु, बनिराख्नु होला है। कडीपत्ता जस्तै लाग्यो मलाई, सेम टु सेम तर कडीपत्ता नै हो जस्तो माने मैले त। यो बुट्टामा चाहिँ म जान लागेको गाइस, हेर्न सक्नुहुन्छ यसमा चाहिँ अलिअलि छ होइन। अनि एउटा कुरा भनौँ, म यसमा जाम कि नजाम त रुखमा, त्यही त जाम कि नजाम, के गर्ने हो, सक्नुहुन्छ भने जाने नसक्ने नजाने, अब सक्न त अब प्रयास गरेपछि सक्ने त हर चिज, पहिले हार मानेर कहाँ हुन्छ र। यसमा हो गाइस जान लागेको म, अनि म्याडमलाई चाहिँ नजा नजा भन्दै हुनुहुन्छ, नजाम त चाहने ट्राई गर्नु के रे। ल गाइस म चाहिँ ट्राई गर्छु होइन, यो रुखमा जानको लागि, यो रुखमा जानको लागि ट्राई चाहिँ गर्छु, अनि त्यसपछि म्याडमले चाहिँ भिडियो बनाउनुहुन्छ, म चाहिँ माथि जान्छु, हेर्नु होला है त म जान सक्छु कि सक्दैन भनेर। ल हेर्नु गाइस, अब म चाहिँ यसमा जान लागेको, यसमा टिपेर ल्याउनु पऱ्यो बाद के गर्ने, तल तल छैन, सबै टिपेर लगिसकेँ, अब यसमा मात्रै छ अहिलेको लागि, फिलहालको लागि यसमा चढ्छु, चढेर छिट्छु टिपेर म तल आउँछु है त। फाइनली बुटामा चढिसक्नु भएको छ है, अब चाहिँ त्यहाँनिर पात थिम पुगिसक्नु भएको छ, अब चाहिँ पात झार्ने कुरो हुन्छ, राम्रो राम्रो होला भाँच्नु होला, नत्र नभाँच्नु हो त्यसरी। वा फाइनली सालको पात पनि झऱ्यो है, बुटादेखि कस्तो लागिरहेछ हो बुटामा, डर लागेर होइन, के गर्ने हेर्नु हजुर, आँसी पनि ल्याउन भुलिएर चाहिँ हातले भाँचिरहनु भएको छ गाइस। फाइनल्ली तल झरिसक्नु भएको छ, अब चाहिँ ओ माई गड, यति माथिदेखिबाट यति तल है, ए हेर्न सक्नुहुन्छ, कस्तो फिल भयो त्यति माथि गएर, ल हेरौँ त यार, यत्रो वालको छ कि रुख पनि, ऊ त्यहाँ माथि गएर चाहिँ मैले टिपेर ल्याएँ, अनि अहिले चाहिँ पसिना पनि यस्तो आएको छु कि मलाई के भनौँ, ओहो हो लास्टै मेहनत लाग्यो हो गाइस। अब मलाई सकेसम्म तपाईँले अब सपोर्ट गरिराख्नु भएको छ, सकेसम्म लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला, मैले यस्तै यस्तै भिडियो हजुरहरूलाई ल्याउनेछु है। आज चाहिँ म जङ्गलमा आएको थिएँ पात टिप्नको लागि सालको, र त्यो पनि अब भइसकेको छ, अब हामी जान लागेको एकछिनमा होइन, अलिअलि बाँकी छ, अनि त्यसपछि के कस्तो हुन्छ भिडियोमा बनिराख्नु होला, त्यो पनि मैले देखाउनेछु। भइसक्यो जाने हो अब, ए ल त ल जाम, अब रेडी भइसक्यो गाइस, हामी चाहिँ अब जान लागेको, अनि पुग्छ यतिले, बाटामा कसैले केही त भन्दैन यत्रो,
लगाइस हेर्न सक्नुहुन्छ। हारेर पनि बानेर पनि अब हामी जान लागेको छौँ होइन। पसिनाको त कुरै छोड्दैन, यति पसिना आएको छ। एक त पहिले गर्मी ठाउँमा झन् माथि गयो, काम गर्दाखेरि एकदम गाह्रो। तपाईँले चोरेर खानु ठगेर खानु त्यो चाहिँ एकदम राम्रो हुन्छ फेरि है। काम गरेर खानु र मेहनत गरेर खानु एकदम गाह्रो हुन्छ। हेर्न सक्नुहुन्छ अब म जान लागेको गाइस, हामी चाहिँ जान लागेको होइन, रोडमा छ। अब रोडमा जान लागेको, रोडमा चाहिँ मैले आफ्नो बाइक पार्किङ गरेको छु र जङ्गलमा आउन पनि डरै लाग्छ। हेरौँ न, साइड साइडमा यस्तो यस्तो गरेर फालेको छन्। अब काला जादु हो कि के हो भनौँ न, यस्तो यस्तो गरेर फालेको छन्। जान पनि डरै लाग्छ कि, हेर्नु यहाँ पनि त्यस्तै छ, डर भएन। र बाइक चाहिँ मेरो यहाँ मैले पार्किङ गरेको थिएँ, हेर्न सक्नुहुन्छ। म्याडमले चाहिँ अब पात राखिसक्नु भएको छ। अब बाइक चाहिँ म स्टार्ट गर्छु। हे गाइस, फाइनली म घर आइसकेको छु र भिडियो चाहिँ म यहीँ नै अन्त गर्छु। र अहिलेसम्म लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरेर माया देखाउनु होला। र भेटौँला न्यू ब्लगमा। टेक केयर, थ्याङ्क यू फर वाचिङ।